दर्शकवृन्द नमस्कार। म नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो आवाजभित्रको जनआवाज लिने क्रममा छौँ। अहिले हामी सिद्धार्थनगर भैरवाका गीता अध्ययन संस्थानका हाम्रा वरिष्ठ शिव ढकालजीसँग सम्पर्क गर्दैछौँ। ढकालजी नमस्कार। नमस्कार हजुर। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु ढकालजी, यो नेपालमा अहिले यो हिन्दू धर्मलाई आस्थालाई ठिस पुग्यो भनेर निकै यो चर्चा पर्चा भइरहेछ, जुलुस भइरहेछ, तामातोड विरोध भइरहेछ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ पनि त एउटा गीता अध्ययन संस्थानको एउटा वरिष्ठ मान्छेमा गनिनुहुन्छ, धेरै ज्ञान छ हजुरमा। के छ, तपाईँले यसलाई कसरी हेर्नु भइरहेछ? नेपालको यो सन्दर्भमा यो गतिविधिलाई कसरी हेर्नुहुन्छ? बडा मार्मिक प्रश्न गर्नुभयो यहाँले। यहाँ समग्रमा भन्दा हिन्दू भावनालाई जुन ठेस पुर्याउने कार्य भयो हजुर, अब यहाँ सबभन्दा पहिले त हामीले के बुझ्नुपर्छ भनेपछि हिन्दू भन्ने के हो? हिन्दू भन्ने के हो त्यो नि पहिला बुझ्नु पर्यो। हिन्दू माने के? हरेक चिजको माने हुन्छ हजुर, हरेक चिजको एउटा मिनिङ हुन्छ हजुर। जस्तै यो ग्लास माने यसको प्रत्युत्तर छ नि। हरेक चिजको एउटा अल्टर छ, त्यो बुझाउने चिज भनेपछि हिन्दू भनेको के? पहिला त हिन्दू नै बुझ्नु पर्यो नि त। यसलाई थोरै व्याख्या गर्दैन। हिन्दू भनेको के हो भनेपछि हिन्दू भनेको कुनै जात होइन। हिन्दू भनेको जात होइन, धर्म। दिस इज माई ओपिनियन एन्ड दिस इज द करेक्ट ओपिनियन। हिन्दू कुनै जात होइन। हिन्दू त यो जस्तै पानी लिनुहोस् हजुर। पानी भन्ने शब्दको पानीको आफ्नो स्वतन्त्र अस्तित्व छैन। तर आकार त लिएछ नि है पानी। त्यसलाई चाहिने एउटा अब रासायनिक अब त्यो छुट्याउने हो भनेपछि रासायनिक प्रक्रियाद्वारा त्यहाँ अक्सिजन र हाइड्रोजन दुईटा तत्त्व मिसिएर बल्ल पानी बनेको छ। हजुर, यो विज्ञानले प्रमाणित गरेको कुरो हो। हजुर, त पानी भन्ने शब्द त त्यहाँ छैन नि, छैन। त्यो त दुईटा ग्यासको, त्यो त ऊर्ध्ववादन पनि हुन्छ नि, आकाशमा पनि जान्छ। त्यो दुईटा ग्यासको सम्मिश्रण स्वरूप त्यो पानी भन्ने शब्द आयो, बन्यो पानी। त त्यस्तै हिन्दू भनेको तीनटा सोचको सम्मिश्रण हो। देयर आर 3 थट्स इन हिन्दुइज्म। यसरी बुझ्नु, जसले आफूलाई हिन्दू मान्दछ, म हिन्दू भन्नेले अहिले हिन्दू भनाउँदाहरू छन्। अहिले हिन्दू भनाउँदाहरू हिन्दू होइन, जानकारी दिनुभयो। हिन्दू भनाउँदाहरू छन्। यिनलाई यही थाहा छैन हिन्दुत्व भन्ने के हो। वाट इज द मिनिङ अफ हिन्दुत्व? दे डोन्ट नो। एक्चुअली देयर इज 3 थट्स इन हिन्दुइज्म। तीनटा सोचको सम्मिश्रण हो हिन्दुत्व। त्यो के हो भनेपछि सबै सुखी रहौँ, पहिलो सोच। हजुर, कसले भनेको छ यहाँ सबै सुखी रहौँ भनेर? तपाईँ विचार गर्नुहोस्। मै खाऊँ मै लाऊँ सुख सयल मोज मै गरौँ भन्ने प्रवृत्ति यहाँ हाबी छ है। पहिलो सोच के हो? सबै सुखी रहौँ। दोस्रो सोच सबै निरोगी रहौँ। तेस्रो सोच सबैले अर्काको कल्याण हेरौँ। हिन्दू धर्मको यो मूल मन्त्र, यो 3 थट्स इज इक्वल टु हिन्दुइज्म, हिन्दुत्व। हिन्दू कहाँ बाहुन कहाँ जन्मेर त मैले त्यसलाई हिन्दू मान्दिनँ। संस्कारै हुनु, संस्कार त्यो हिन्दू, त्यो सोच हुनु पर्यो। त्यो तीनटा सोच हुनु पर्यो त्यसमा। सबै सुखी रहन्, कोही पनि रोगी हुन नपरोस्, सबैले अर्काको कल्याण हेरुन्, आफ्नो स्वार्थ होइन, अर्काको कल्याण हेरुन्, अनि बल्ल इज इक्वल टु हिन्दुइज्म। मेरो बुझाइ यो हो। अनि यो अहिले जुन विरोध भइरहेछ नि, हिन्दू आस्थामाथिको जुन प्रहार गरिएको छ भनेर जुन व्यापक अहिले देशभरि यो पुतलाहरू दहन भइरहेछ, विरोध भइरहेछ, यो के जायज छ वा के छ? मलाई त रमाइलो लागेको छ। यो हुनु पनि पर्ने थियो है।
किन यो हुनु यो पर्ने थियो? हुनु किन पर्ने थियो भनेपछि हिन्दुत्व भन्ने चिज यस्तो हो कि जे पनि सहन सक्ने, ए हिन्दू धेरै सहनशीलता छ यसमा। सहनशील। यस भएर तब न सर्वे भवन्तु सुखिनाम भन्ने शब्द हजुर कसैले भन्छ, क्रिस्चियनले भन्छ उनले आफ्नो मात्रै राम्रो होस् भन्छ, आफ्नो मुस्लिमले व्याख्या आफ्नो मात्रै राम्रो होस् भन्छ, हजुर। क्रिस्चियन जसले जतिजना छन् यहाँ आफ्नो आफ्नो डम्फु अथवा कार्यालय खोलेर बजार खोलेर दोकान खोलेर बसेका छन् हजुर है, ती सबैको धारणा यही छ कि हाम्रो मात्रै राम्रो होस्। त्यसलाई मैले हिन्दू मान्दिनँ। सामन्तर विचार र हो त्यो तीनटा सोच, उम्, सबै सुखी रहन्, कोही पनि निरोगी हुन कोही पनि रोगी हुन नपरोस्, यानि सबै निरोगी हुन् र सबैले अर्काको कल्याण हेरुन्, सर्वे भद्राणी पश्यन्ति। यो तीनटा सोच जस व्यक्तिमा हुन्छ त्यसलाई मैले हिन्दू मान्छु। मैले यहाँ नेपालमा हिन्दू नै देख्दिनँ। आत्मक रूपले पनि प्रायलाई पनि त्यसलाई सम्झिनु पर्यो आफ्नो भनेर। पर्यो यथा पिण्डे तथा ब्रह्माण्डे। जुन पावर तपाईँमा छ त्यही पावर ममा पनि छ, त्यही पावर उहाँमा पनि छ। रामे सामे चामे त्यो त बोलाउनलाई छुट्याउनको लागि मात्रै हो। एक्चुअली त्यसभित्र पावर त एउटै हो। इनर्जी जुन छ, हजुर, मसिनको नाम पो अलग अलग छ त, मसिनले गर्ने कार्यहरू अलग अलग छन्। त्यो मसिन सञ्चालन गर्ने पावर इनर्जी त एउटो मात्रै हो, नेम करेन्ट भनौँ। त जहाँसम्म भन्नुहुन्छ धेरै सहयोग हिन्दुत्वले, हिन्दुत्व अलिकता जागृत पनि हुनुपर्छ। मैले त बाबुरामजीले जानेर गरेको हो जस्तो पनि लाग्छ यो हिन्दुत्वलाई। अनि डाक्टर जस्तो मान्छेले त्यो जानी बुझी यत्रो कुकर्म गर्ला त होइन, कुकर्म डाक्टरको अब इलाज गर्ने त्यो के भन्छ ट्रिटमेन्ट गर्ने तरिका छुट्टै छुट्टै हुन्छ नि। कसैले डाक्टर बाबुराम भट्टराईजीले हाम्रो नेपालमा एउटा यो हिन्दुत्वलाई मानसिकतालाई अलि ट्रिटमेन्ट गरे जस्तो लाग्छ। गरेको हो। मेरो बुझाइ त्यो छ कि जाग हिन्दुत्व, संसारमा हिन्दुत्वले नै कल्याण गर्न सक्छ। किनकि सर्वे भवन्तु सुखी नाम, सबै सुखी रहन् भन्ने भावना खाली हिन्दुत्वमा मात्रै हुन्छ। संसारको अरू कुनै पनि सम्प्रदाय अथवा धर्म रिलिजनमा चाहिँ नि सबै सुखी रहन् भनेर कसैले पनि भनेको छैन। भनेपछि हामीले अब बुझ्दा हुन्छ कि डाक्टर बाबुराम भट्टराईजीले हामीलाई नै यो चेतना जगाउनलाई यो विशेष किसिमको अपरेसन गर्नुभयो। मेरो बुझाइ त्यही हो। किनकि हिन्दुत्व जाग्नु पर्यो यहाँ, त्यो जगाउनलाई भए पनि यो जरुरी थियो। यो के हो भनेपछि यो नेपाल भन्ने शब्द नेभर एन्डिङ पिस एन्ड लभ, नेभर एन्डिङ पिस एन्ड लभ। यहाँ माया र शान्ति कहिले पनि समाप्त हुँदैन। यो त्यो देश हो, यो नेपाल, NEPAL, नेपालले चाहिँ नि एनले नेभर, ईले इन्ड, पीले पीस, एले एन्ड, एलले लभ, नेभर इन पिस एन्ड लभ। यहाँ बडो राम्रो व्याख्या दिनुभयो, यहाँ कहिले पनि नयाँ कुरो सुन्नु पाएँ। यो त त्यो देश हो। सत्ययुगमा यसलाई सत्यवती भनिन्थ्यो। राजा रामचन्द्रको जमानामा आएर यसको नाम मुक्ति सोपान, तपोभूमि भयो। हजुर, द्वापर युगमा आएर यसलाई मुक्ति सोपान भनिन्थ्यो। नेपाली यस्तो राम्रो हुँदा हुँदा पनि यहाँको राष्ट्रिय गान पनि चेन्ज गर्यो नि, त्यस विषयमा के भन्नुहुन्छ तपाईँ? त्यो अब के भन्ने हो भनेपछि छोटकरीमा अब एउटा कुरा त यहाँ प्रष्ट भइसक्यो। यहाँ जति पनि जे पनि हलचल भएको छ, यो यिनले चाहे जनयुद्ध भनुन्, चाहे दुनियाँ भनुन्, जनक्रान्ति भनुन्, मैले त्यसलाई जनयुद्ध मान्दिनँ। यो डाका मारेको हो। अब अहिले प्रचण्डको कञ्चटमा पेस्तोल तेर्स्याएर, हजुर, त्यो चपरचण्ड भन्नेलाई त्यो तेर्स्याएर श्रीपान महाराज की जय भन्, नभए साले गोली ठोकिदिन्छु भन्ने हो भने अहिले त्यसले पनि मर्ता नै क्या गर्छ। त यो अब जबरजस्ती बन्दुकको बलमा उहाँको सेना प्रमुखले, हाम्रा मित्र देशका सेना प्रमुखले उहाँ वक्तव्य छ्यास्ती फालिसक्नु भयो कि हामीले
यिनलाई संरक्षण दिएको हो, हामीले गराइदिएको हो। आफैले पनि दाहालजीले उहाँ स्वीकार गर्नुभएको छ कि म नोएडामा बसेया हो। अनि अब यहाँ यो यिनले किन फेरे एक्चुअली यो नै नेपालको राष्ट्रिय गीत जुन छ नि राष्ट्रिय गीत कति मार्मिक छ नि त्यो हजुर पनि यस्तो कुरो छ यहाँ राष्ट्रगान र राष्ट्रिय गान दुईटा नितान्त फरक चिज हो। राष्ट्रिय गान र राष्ट्रगान र राष्ट्रिय गान फरक चिज दुईटा के फरक छ हामीलाई छोटो राष्ट्रगान भनेको राष्ट्रले गाउने गीत राष्ट्रलाई के चाहिएको छ उसलाई के मन परेको छ त्यही नै गाउँछ। तपाईलाई चाहिँ अहिले केही गीत गुनगुनाउन पर्यो भनेपछि अब जुन मन परेको छ त्यही गुनगुनाउँछौ गाउनै पर्यो भने। तर देशलाई मन पर्ने चिज त देशले गाउने गीत के हो त्यो हो राष्ट्रगान। त देशले के गाइराखेको छ त राष्ट्रिय गान त्यो हो जुन देशको सम्मानमा गाइन्छ। देशले गाउने गीतलाई राष्ट्रगीत भन्छ राष्ट्रगान किनकि देशले गाइराखेको छ त्यो देशको इच्छा आकांक्षा उद्गार त्यो गीत। हजुरलाई अब मैले सोध्नु पर्दा पहिलाको गीतमा रसरङ्ग छ कि अहिलेको गीतको राष्ट्रिय गानमा रसरङ्ग लाग्यो? गीतको भावना बुझ्नु पर्यो। हेर्नुस् पहिला र अहिलेकोमा के फरक छ? अब पहिलेको चाहिँ नि मैले बताउँछु यिनले किन फेरे यो राजाको प्रशस्ति गान भयो राजाको गुणगान भयो भनेर त्यस राष्ट्रिय गीतमा झल्किन्छ त पुरानो राष्ट्रिय गीतमा त्यो किसिमको भाव झल्किन्छ त किन झल्किन्न? यिनले राजाको प्रशस्ति राजाको गुणगान भयो भनेर फेरे। हजुर कहाँ राजाको गुणगान भएको छ? कतिजना विद्वानहरू छन् नेपालमा ल मलाई बताउन् त्यही त कहाँ राजाको के हो राष्ट्रगानको पहिलो शब्द श्रीमान। राजालाई श्रीमान भन्ने शब्द कहीँ प्रयोग भएको छ? छैन। महाराजधिराज सरकार योर एक्सिलेन्सी यस्ता आदर सूचक शब्दहरू प्रयोग हुन्छन् भनेपछि श्रीमान शब्द कसलाई प्रयोग हुने हो त? राजाले जनतालाई प्रयोग गर्ने शब्द हो त्यो श्रीमान भन्ने भन्नु परेन? राजाले अहिले हजुरलाई चाहिँ नि उहाँ पत्र लेखेर बोलाउनु पर्यो भनेपछि राजदरबार सचिवालयबाट श्रीमान प्रद्युमन मान श्रेष्ठ ज्यू भनेर लेख्नुपर्छ। बुझ्नुभयो? त को साबित भयो त? श्रीमान को भयो त? नेपाली जनता भयो कि भएन? त राष्ट्रले गाइराखेको छ श्रीमान कस्तो हुनुपर्छ त? गम्भीर नेपाली श्रीमान त हो। तब कहाँको कुन श्रीमान हो त? मिस्टर श्रीमान माने मिस्टर अंग्रेजीमै भन्दाखेरि श्रीमानमा नै मिस्टर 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 इंडिया हो कि मिस्टर चाइना हो कि मिस्टर अमेरिका हो कि मिस्टर यूके हो कि अब कताको हो त? अब त होइन क्याटेगरीलाई सम्बोधन गरेको छ त्यहाँ शब्दको त्यो चयन हेर्नुस् न। श्रीमान कुन हो त? गम्भीर नेपाली। श्रीमान नेपाली मात्रै भनेको छैन गम्भीर नेपाली। गम्भीर भनेको चाहिने कुनै पनि चिजलाई गम्भीरताले लिने यिनी जस्ता बकमफुसे होइनन्। भनेपछि त्यो गीतमा त्यो राष्ट्रियता गीतमा जस कड़कड़मा गीतको कड़कड़मा यसमा बुझ्नु पर्यो नि बाबा। आम नागरिकको सवाल थियो। यिनलाई त खाली चाहिने कसरी हुन्छ राजा फाल्ने यिनी एजेन्डा लिएर आएका थिए गाडुतन्त्रको। म त गाडुतन्त्र भन्छु यसलाई। गाडुतन्त्र चोरतन्त्र लुटतन्त्र झापतन्त्र राजनीति यसलाई मैले मान्दिनँ। यो सब यी चोरी फटाही दलाली नेपाली भनेको त हामी केटाकेटीमा 2 क्लास 3 क्लासमा हुँदाखेरि एउटा कविता पढ्थेँ त्यो दुईटा लाइन अझै पनि याद छ। जर्मन जाऊँ दिल्ली जाऊँ जापान जता जाऊँ विदेशीले जिब्रो टोक्छन् सुन्दै मेरो नाउँ त्यो नेपाली हो। अहिले त्यो नेपाली छ? दलाल घुसखोर पैसाको लागि अब पैसा आयो भनेर चाहिँ नि छोरी बेटी पनि बेच्दिने। पैसा आउँछ नि बेच न। कति दिन खान्छौ तिमीले त्यो पैसा?
ऊ चपरचण्ड भनाउँदाले चाहिँ नि अब भन्छन् अब चोरेको त निश्चय हो 80-90 वटा ब्याङ्क लुटेकै हो भनेपछि अब चोरेकै हो त्यो मैले त डाका मारेकै भन्छु बुझ्यौ कि नै अब तिनी के खान्छन् पैसा खान्छन् अलि दिनमा त्यसकी स्वास्नी पनि मर्छे त्यसको पापले छोरो मर्यो अब उसलाई म्युनिसिपालिटीवालाले फाल्छन् त्यसलाई फाल्नेवाला त अरू कोही छैन पैसा भर्नी ज्यादा शिव ढकालजी अहिले हामी यो धर्मको विषयमा अहिले बढी केन्द्रित भयौँ राष्ट्रिय गानको यो एमसिबीको विषयमा पनि थोरै हजुरलाई अब त्यहाँ ध्यान केन्द्रित गराउँछ यो एमसिबीले जुन नेपालमा जुन खेलिरहेको भूमिकाहरू छ यसको विरोध पनि भइरहेछ समर्थन पनि भइरहेछ यसको माजरा के हो छोटकरी हामीलाई जानकारी गराउनु के बुझ्नुपर्छ भनेपछि हाम्रो देशको एउटो विचित्र पहिचान के पनि छ भनेपछि कहिले कसैको उपनिवेश नभएको सारा संसार उपनिवेश भइसकेका छन् कुनै न कुनै रूपमा यो स्वतन्त्र राष्ट्र आदिकालदेखि अनादिकालदेखि सृष्टिदेखि नै यो कसैको चाहिने अधीनमा बस्न परेन त यो अब कसरी अर्काको अधीनमा बस्न सक्छ यिनले कुनै पनि सम्झौता शर्तहरू यहाँ लागू भयो भने सम्झौता त्यही त यो संसदबाट पनि पारित गर्ने भनिरहेको छ सम भनेको बराबर अरू कुनै सम्झौता संसदबाट पारित गर्न नपर्ने एमसीसी मात्रै किन संसदबाट पारित गर्नुपर्ने प्रश्न आयो नि तिमीले सहयोग नै दिन खोजे भए अनि फेरि त्यो त्यसमा चाहिँ नि कहीँ मैले त पढेको छैन अब त्यति म त वर्णमालासम्म मात्रै पढे हजुर त्यो एमसीसी क्रियान्वयनमा केही बाधा अड्काउ पर्यो कहीँ यहाँ यो देशको संविधानसँग कुनै शब्दहरू बाजियो भने यस देशको संविधान निष्क्रिय भएर एमसीसी को कानुन नियमले प्राथमिकता पाउने भनेपछि त्यही त हाम्रो देशमा हाम्रो कानुन छोडेर एमसीबी को कानुन लागू यो त सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथिको ठाडो हस्तक्षेप हो मेरो अनि अहिले देशभरि यही चर्चा भइरहेको छ हजुरले भने जस्तै कुरो अहिले व्यापक अब यसमा अब भन्नेले त अब के भन्छन् अब यी सब 10 अर्ब रुपैयाँ खाइसकेका छन् आउँछ भनेर चाहिँ यिनले यहाँ ढुकुटीबाट 10 अर्ब चड्काइसकेका छन् अब 10 अर्बको त कुरो आछ अब कति अर्ब खाछन् नि आउँछ उहाँ 55 अर्ब र यताउता छलबल गरौँला भनेर यिनी त यी देश बनाउन आएका होइनन् के यी त खाली लुट्न आएका हुन् कुनै पनि योजना यहाँ हेर्नुस् कुनै पनि त्यो 100% त्यो ग्रेभिटीमा छैन कुनै पनि योजना कहीँ सिमेन्ट कम छ कहीँ के छ उहाँ 2 वर्ष पञ्चायती व्यवस्थामा बनेका पुलहरू हेर्नुस् अझैसम्म अझै छ हैन यही भित्रीको पुल हेर्नु न यहाँ छाला फ्याक्ट्रीवाला पुलहरू त्यत्रो वेट आखिर गइराखेकै छ त्यसैमा 20-30 टन अहिले नयाँ बनेको पुल त अहिले क्रेक भइसक्यो किन पञ्चायती व्यवस्थामा जे भएको थियो मैले त यिनले भन्छन् पञ्चायत कालरात्रि भन्छन् यी चोरहरू हुन् यी साले किनकि लुट्न पाएनन् यिनले यिनको लागि कालरात्रि हो पञ्चायती व्यवस्था त त्यो 17 सालदेखि लिएर 19 सालदेखि भनौँ न 19 सालदेखि लिएर 28 सालसम्म त यो नेपालको लागि स्वर्णिम काल भन्छु मैले नेपालको विकासको लागि स्वर्णिम काल त्यो अवसर थियो अब त्यो सब हातखुट्टा काटेर सारा त्यो राजाले चाहे कल कारखाना सब खतम भयो राजाले चाहे हात जोडेर ल्याउन् या भिख मागेर ल्याएर कल कारखाना खोलेको थियो नि सामाजिक व्यवस्था त चलाएकै हो मलाई फाइदा हुन्छ भनेर खोलेको हो होइन जनताले काम पाउँछ नि यहाँ उद्योग धन्दा खुल्छ जनतालाई रोजगार हुन्छ भनेर पो ल्याएर लगाएको हो जनताको लागि ल्याएको यी चोरहरूले के गरे बेचे निजीकरण गरे साफै गरे त्यो राजमार्ग बनाउने किन त्यो सरकारले चाहिँ नि वहाँ गाडी लिएर सयर गर्छु भनेर चाहिँ नि वहाँ बनाउन खोजेको हो हैन त्यो बनेकोले नि अहिले सजिलो त्यो बनेको त यो देशको जनतालाई चाहिँ नि आवत जावत गर्न सजिलो हुन्छ हजुर भनेर न त्यो बनाइयो यता दक्षिणी मित्रहरूले विरोध गर्दै त्यो बनाइयो अहिले त्यही गो खाने ती राजमार्गमा जसलाई फाइदा भएको छ तिनै नै राज संस्था मुर्दाबाद भन्दै हिँडेका छन् ती गो खानेहरू हुने अहिले बर्मेली चोरहरूलाई मैले भन्छु यहाँ छपियामा बसेका जुन नेता बनेर बसेका छन् ठुल्ठुला एमाले सेमाले बनेर आओवादी खाओवादी बनेर बसेका छन्
माओवादी त भन्दिनँ यी हुँदै होइनन् किनकि माओले उहाँ आफ्नो जनसेना लिएर जाँदाखेरि किसानहरूको एउटा रायोको साग कुल्चिँदाखेरि पनि पैसा तिरेर होइन पैसा तिराएर जान्थे चाहिँ तिमीले त माओको नाम मात्रै बेचिया हौ त खाउवादी हौ माओको काम त गरेनौ तिमीले यिनले फेरे राष्ट्रगानमै यहाँ कुरो हुँदै थियो श्रीमान कस्तो त गम्भीर नेपाली प्रचण्ड भनेको यति तेज चम्किलो कि त्यतातिर आँखै सूर्य जस्तो प्रचण्ड मार्तण्ड भन्छ सूर्यलाई पनि एउटा नाम हो उनको सूर्यले पनि त्यो आस्थालाई प्रचण्ड भन्नेको चाहिँ नि त्यति तेजवान त्यो आँखा टिक्नै नसक् त्यहाँ हेर्नै नसकोस् सूर्यतिर कसैले हेर्न सक्छ त्यस्तै श्रीमान गम्भीर नेपाली प्रचण्ड त्यति तेजिलो प्रतापी हिम्मत पनि भएको आँट भएको भूपति सबैसँग एकट्ठा जग्गा भए पनि होस् है भूमिहीन कोही पनि हुन नपरोस् देशमा भन्ने राष्ट्रको उद्गार हो त जहाँ जनता श्रीमान हुन्छन् गम्भीर नेपाली हुन्छन् प्रचण्ड प्रतापी हुन्छन् भूपति हुन्छन् त्यहाँ श्री 5 महाराज धीराज सरकारको उन्नति नभएर तेरो बाउ बराक ओबामाको उन्नति हुन्छ जनताको बडो मिठो स्तर देखेर अरूले सोध्छन् यार ए कुन देशको हो यो कस्तो शासन छ अरे उहाँको राज संस्था छ राजाको नै गुणगान हुन्छ नि उहाँ नरेन्द्र मोदीको र उहाँ सी जिनपिङको र उहाँ के भन्छ अहिलेका कि वाइडन के छन् जोन बाइडेन अमेरिकाको राष्ट्रपति उहाँ पुटिन सुटिनको त हुने होइन देशको शासकको हुने हो यो त तिमीले फेर्यौ यो नजानेर फेरेको होइन दे नोज कि हामी यहाँ समातिन्छौँ है यो राष्ट्रिय गान फेर त्यही भएर यहाँको नेपालको राष्ट्रिय गानै किनकि न त हामी श्रीमान हौ न हामी गम्भीर छौँ न हामी नेपाली हौ त्यही भएर यो 100 फुलको के गाइन्छ नि ठिकै छ यो यिनले छारो हाल्नलाई ल्याए हाम्रो नेपाली जनता बहुत सोझो छ कि 100 फुलका ठुङ्गा हामी के छ ल ठिक छ 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली राम्रो हो राम्रो खोइ त धागो धागो खोइ त्यसमा धागो छुट्यो है कुन धागोमा उन्छौ तिमीले 100 थरी फुल चपरचण्ड नामको धागोमा उनिन्छ कि माकुनेको नाममा उनिन्छ शेरबहादुर जसको बोली नै बुझिँदैन के बोल्छ के गरेर बोल्छ अब त्यसको खोइ धागो 100 थुङ्गा फुल उन्ने मेरो प्रश्न त्यो हो यहाँको अहिलेका विद्वान डाक्टर फाक्टर भनाउँदाहरूलाई म त पढे लेखेका गु खाने भन्छु कि यिनलाई पढे लेखे ल्याप ल्याप गु चाटे दिस इज भेरी सेन्टेड भन्दै उसले त्यही सिकायो फुल देख्यो छुङ्गा देख्यो सब देख्यो तर गाँस्ने धागो छैन खोइ त आखिर कसरी त्यो आफै माला बन्छ गीत बन्यो नि गीत पनि भएन त्यो माला बनाए पो बल्ल गीतको सार्थकता हुन्छ त माला बनाउने धागै छैन जाँठा तिमीहरूसँग चोर सालेहरू अरे तिमीहरूलाई त तिमी 7 पुस्ताले क्षमा गर्दैन तिमी आफ्नै हृदयमाथि हात राखेर उ गर न तिमी नेपाली हौ त नेपालको लागि तिमीले केही सोचेका छौ आजसम्म तिमी विदेशीको भरिया बनेर काम गरे कहिले नेपाली बनेर त सोच एकचोटि हेर जनताले तिमीलाई हाई हाई गर्छन् कि गर्दैनन् थ्याङ्क यू सो मच शिव ढकालजी तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई नेपाली ती सिद्धार्थनगर भैरवामा हजुरलाई पनि धेरै धेरै धन्यवाद जानकारीहरू मेरो विशेष जानकारीहरू दिनुभयो उहाँ यहाँलाई धेरै धेरै धन्यवाद मेरो आफ्नो विचारहरूलाई चाहिँ नि यहाँ जनता माझ चाहिँ पस्किने जमर्को गरिदिनु भएकोमा यहाँलाई पनि मुरी मुरी धन्यवाद हस्त नमस्कार